आज पनि म राष्ट्रिय आम्दानीको गणना अन्तर्गत मैले राष्ट्रिय आम्दानीका विभिन्न अवधारणाहरू भेरियस कन्सेप्ट्स अफ नेशनल इन्कम सम्बन्धी छलफल गर्नको लागि आजको भर्चुअल क्लासमा म उपस्थित भइसकेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज मैले ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रस नेशनल प्रोडक्ट, नेट नेशनल प्रोडक्ट, नेशनल इन्कम, पर्सनल इन्कम एन्ड डिस्पोजेबल इन्कम अर्थात् कुल गृहस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, खुद राष्ट्रिय उत्पादन, राष्ट्रिय आम्दानी, प्रति व्यक्ति आम्दानी, व्यक्तिगत आम्दानी र खर्चयोग्य आम्दानीको सम्बन्धमा हामी छलफल गर्नेछौँ। भेरियस कन्सेप्ट्स अफ नेशनल इन्कम, राष्ट्रिय आम्दानीका विभिन्न अवधारणाहरू अर्थात् अहिलेको आधुनिक अवस्थामा राष्ट्रिय आम्दानीको गणना र यसका अवधारणाहरू, यसको अध्ययनसँग सम्बन्धित राष्ट्रिय आम्दानीको अध्ययनसँग सम्बन्धित अवधारणाहरू धेरै बाहिरी आएका छन् र ती अध्ययनहरू, ती अवधारणाहरू एकदमै राष्ट्रिय आम्दानीको वृहत रूपमा विकास भएको पाइन्छ र त्यसमध्ये हामीले धेरै अवधारणाहरूमध्ये केही अवधारणाहरू हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। इन मोडर्न टाइम अ number of concepts have come to associated with the study of national income. राष्ट्रिय आम्दानीको अध्ययनसँग सम्बन्धित विभिन्न अवधारणाहरू अहिलेको आधुनिक अवस्थामा चाहिँ बाहिर आएका छन् अथवा पत्ता लागेका छन्। These concepts have made the study of national income broad-based and comprehensive. यी राष्ट्रिय आम्दानीका अवधारणाहरू विस्तृत र ब्रडबेस्डमा आधारित छन् अथवा ब्रडबेस्ड एन्ड कम्प्रिहेन्सिभ छन्, जसले राष्ट्रिय आम्दानीलाई अझ बढी बुझ्नको लागि यी कन्सेप्टहरूले हामीलाई सहज बनाउनेछ। Some of the important concepts of national income are explained below, अर्थात् जसलाई ती महत्त्वपूर्ण कन्सेप्टहरू हामीले तल अध्ययन गर्न गइरहेका छौँ। सबभन्दा पहिले फर्स्ट अफ अल वी आर डिस्कसिङ अबाउट द ग्रस डोमेस्टिक प्रोडक्ट, जिडिपी। हामीले कुनै पनि अर्थतन्त्रको जिडिपीको आकार कस्तो छ अथवा कति छ अथवा भन्ने कुरा ग्रस डोमेस्टिक प्रोडक्टको चाहिँ आकारबाट मात्र हामीले त्यसको मापन गरिसकेपछि मात्र थाहा पाउँछौँ। अर्थात् कुनै पनि देशको भौगोलिक सीमाभित्र त्यो देशमा उत्पादन कति भएको छ भन्ने कुराको तथ्य थाहा पाउनको लागि जिडिपी चाहिँ मापन गर्नुपर्ने हुन्छ। त्यसकारणले जिडिपी भनेको के हो र जिडिपीलाई कसरी मापन गर्न सकिन्छ भन्ने सन्दर्भमा सबभन्दा पहिले हामीले जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल गृहस्थ उत्पादन, जसलाई नेपालीमा भनिन्छ कुल गृहस्थ उत्पादन, अर्थात् यसलाई सर्टकटमा चाहिँ जिडिपी भन्ने गरिन्छ। हामीले जिडिपी भनेर चाहिँ बुझ्नुपर्छ। द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री इन अ year is called gross domestic product. In order to calculate the gross domestic product, all the final goods and services are produced within the country are multiplied by their respective prices and summed up. So symbolically it can be written as GDP is equal to P1 Q1 plus P2 Q2 plus P3 Q3 plus ... plus Pn Qn, which is the second equation. The GDP can be calculated by using this equation. So here
GDP means gross domestic product. P means market price of final goods and services. Quantity of goods and services produced within a year. Final goods and services. Quantity of final goods and services produced within a year. So, अब कुल गृहस्थ उत्पादन भन्नाले एक वर्षमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य भन्नुहोस् या मौद्रिक मूल्यलाई कुल गृहस्थ उत्पादन भनिन्छ। कुल गृहस्थ उत्पादन मापन गर्दा सम्पूर्ण वस्तु तथा सेवाहरूलाई तिनीहरूको मूल्यले गुणन गरेर जोड्ने गरिन्छ। Okay? In order to calculate the gross domestic product, all the final goods and services are produced within the country are multiplied by their respective prices and summed of. जसलाई संकेतमा यसरी लेख्न सकिन्छ कि GDP is equal to बराबर कुल गृहस्थ उत्पादन बराबर P1 into Q1 plus P2 into Q2 plus P3 into Q3 plus and so on P and Q1 till P and Q1 सम्म चाहिँ यसलाई यसरी इक्वेसनमा लेख्न सकिन्छ। अर्थात् जीडीपी भनेको कुल गृहस्थ उत्पादन ग्रस डोमेस्टिक प्रोडक्ट हो भने P ले जनाउँछ P भनेको मार्केट प्राइस अफ फाइनल गुड्स एन्ड सर्भिसेस अथवा अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यलाई P ले जनाउँछ हैन। अनि Q ले चाहिँ क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन अ कन्ट्री कुनै देशभित्र उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाहरूको परिमाणलाई जनाउँछ। त्यसकारणले P1 Q1 भनेको चाहिँ Q1 क्वान्टिटी र त्यसको मूल्य P1 Q1 एन्ड Q2 भने वस्तुहरूको परिमाण फरक फरक वस्तुहरू चाहिँ लाई जनाउँछ र ती फरक फरक वस्तुहरूको चाहिँ भिन्न भिन्न वस्तुहरूको मूल्यलाई P1 ले चाहिँ P ले चाहिँ जनाउने गर्छ। सो GDP includes only the final goods and services. कुल गृहस्थ उत्पादन GDP ले अन्तिम वस्तु तथा सेवाहरूलाई मात्र समावेश गर्छ। All intermediate goods and services are excluded from the measurement of GDP because to avoid double counting. हो कुल गृहस्थ उत्पादन गणना गर्दा मध्यवर्ती वस्तुहरूलाई वस्तु तथा सेवाहरूलाई समावेश गरिदैन। जीडीपी को मापन गर्दा गणना गर्दा मध्यवर्ती वस्तुहरूलाई समावेश गरिदैन। समावेश किन गरिदैन त भन्दा दोहोरो गणना हुनबाट जोगाउनको लागि मध्यवर्ती वस्तुहरूलाई समावेश गरिदैन। यदि दोहोरो गणना हुन गयो भने एउटा वस्तु दुई पटक काउन्ट हुन गयो भने त्यसले जीडीपी को एक्चुअल भोल्युमलाई चाहिँ बढी देखाइदिन सक्छ। त्यसकारणले जीडीपी मा अन्तिम उपभोगका लागि ल्याएका वस्तुहरू मात्र अन्तिम वस्तु तथा सेवाहरूलाई मात्र समावेश गर्ने गरिन्छ। इन्टरमिडिएट गुड्स एन्ड सर्भिसेसहरूलाई चाहिँ समावेश गरिदैन, जसले दोहोरो गणना नहोस् भन्नुको लागि यो चाहिँ गर्ने गरिन्छ। त्यसैले फाइनल गुड्स एन्ड सर्भिसेस मीन्स प्रोड्युस्ड फर फाइनल युज अफ कन्जम्पसन अथवा अन्तिम वस्तु तथा सेवाहरू भन्नाले उपभोगको लागि तयार भएका भन्ने बुझिन्छ। अर्थात् हामीले इन्टरमिडिएट मध्यवर्ती वस्तु भन्नाले जुन कच्चा उपभोगको लागि अन्तिम उपभोगको लागि नभएर कच्चा पदार्थलाई चाहिँ बुझाउँछ भने फाइनल गुड्स एन्ड सर्भिसेस भन्नाले दोज गुड्स which are ready for final consumption. So for example उदाहरणको लागि हामी लिन सक्छौं flour means पिठो is an intermediate product because it is used to produce bread. रोटी पकाउनको लागि हामीले पिठो आटा चाहिँ प्रयोग गर्छौं। It is the final product, intermediate goods.
So the final product as it is used for final consumption. हो ब्रेड इज ब्रेड। अब हामीले चाहिँ यहाँ फ्लोर चाहिँ के भयो इन्टरमिडिएट गुड्स भयो जो कच्चा सामग्रीको रूपमा चाहिँ प्रयोग भएको छ भने अब हामीले फ्लोरलाई प्रयोग गरेर ब्रेड बनाइसके ब्रेड इज द फाइनल प्रोडक्ट एज इट इज युज्ड फर फाइनल कन्जम्सन। अन्तिम उपभोगको लागि रोटी चाहिँ तयार भएको छ। सो ब्रेड इज द फाइनल गुड्स। अब जीडीपी को चाहिँ विशेषताहरू। अब जीडीपी भनेको के हो त यसको हामीले अर्थ यसको मिनिङ हामीले थाहा पाइसकेपछि यसका विशेषताहरू पनि हामीले थाहा पाउन जरुरी हुन्छ। पहिलो विशेषता छ जीडीपी इज मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन अ इयर। एउटा कुनै पनि देशभित्र अथवा भौगोलिक सीमाभित्र भन्नुहोस् अथवा देशभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य नै जीडीपी हो। अथवा कुल गृहस्थ उत्पादन भनेको कुनै पनि एउटा देशभित्र देशको भौगोलिक सीमाभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य अर्थात् बजार मूल्य हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जीडीपी इन्क्लुड्स ओन्ली द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड इन अ इयर। अथवा जीडीपीमा चाहिँ एक वर्षको अवधिमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यलाई मात्र यसले के गर्छ समावेश गर्छ। जीडीपी इन्क्लुड्स ओन्ली द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड इन अ इयर। सिमिलरली थर्ड क्यारेक्टर यसको फिचर रहेको छ जीडीपी इज क्यालकुलेटेड एट करेन्ट मार्केट प्राइसेस। ओके यो चालु बजार मूल्यमा चाहिँ यसलाई के गरिन्छ मापन गर्ने गरिन्छ अथवा गणना गर्ने गरिन्छ। अर्थात् जीडीपी इज अ मेजरमेन्ट मोनिटरी मेजरमेन्ट अथवा यो मुद्रामा अथवा मार्केट प्राइसमा यसलाई क्यालकुलेसन गर्ने गरिन्छ। सो फोर्थ नम्बरमा रहेको छ जीडीपी इन्क्लुड्स ओन्ली दोज गुड्स व्हिच हैव मार्केट भ्यालु एन्ड ब्राउट इन्टु मार्केट फर सेल। कुल गृहस्थ उत्पादनले मा बजार मूल्य भएका र बिक्रीको लागि मार्केटमा ल्याएका वस्तुहरू मात्र समावेश गरिन्छ। ओके जीडीपी इन्क्लुड्स ओन्ली दोज गुड्स त्यस्ता वस्तुलाई मात्र समावेश गर्छ व्हिच हैव मार्केट भ्यालु जसको बजार मूल्य छ र जसलाई बिक्रीको लागि बजारमा ल्याएको हुन्छ ब्राउट इन्टु मार्केट फर सेल बिक्रीको लागि बजारमा ल्याएका र जसको बजार मूल्य मार्केट भ्यालु भएका वस्तुहरू मात्र जीडीपी कुल गृहस्थ उत्पादनमा समावेश गर्ने गरिन्छ। पाँचौं नम्बरमा रहेको छ ट्रान्सफर पेमेन्ट्स लाइक पेन्सन अनइम्प्लोयमेन्ट अलाउन्स ओल्ड एज अलाउन्स विडो अलाउन्स इट इज आर नट इन्क्लुडेड इन जीडीपी because these payments do not contribute any way to the production. Okay. हस्तान्तरणीय भुक्तानीहरू जस्तो पेन्सन ओके निवृत्तिभरण भन्न भन्छ पेन्सनलाई निवृत्तिभरण बेरोजगारी भत्ता वृद्धा भत्ता विधवा भत्ता जस्ता हस्तान्तरणीय भुक्तानीहरू चाहिँ जीडीपी अन्तर्गत चाहिँ समावेश जीडीपीमा अर्थात् कुल गृहस्थ उत्पादनमा समावेश गरिँदैन। किन त भन्दा तिनीहरूले उत्पादनमा कुनै पनि योगदान पुर्याएको हुँदैन। दे आर गिभन बाई द गभर्मेन्ट or government fund. So these types of payments do not contribute any way to the national production. अथवा राष्ट्रिय उत्पादनमा तिनीहरूको कुनै पनि योगदान रहेको हुँदैन। Just they are transferred, the government transfer to the person, like pension as a form of pension, unemployment allowance, old age allowance, and widow allowance. यसरी
निवृत्ति भरणको रूपमा, बेरोजगारी भत्ताको रूपमा, वृद्ध भत्ताको रूपमा र विधवा भत्ताको रूपमा सरकारले आफ्नो कोषबाट दिने गर्छ। यिनीहरूले चाहिँ राष्ट्रिय उत्पादनमा कुनै पनि योगदान पुर्याएको हुँदैन, त्यसकारणले यिनीहरूलाई समावेश गरिँदैन। जीडीपी डज नट इन्क्लुड क्यापिटल गेन्स, अथवा कुल राष्ट्रिय उत्पादनमा क्यापिटल गेन अथवा पुँजीगत लाभ चाहिँ यसमा समावेश गरिँदैन। पुँजीगत लाभ भन्नाले कुनै एउटा समस्या, जस्तो उदाहरणको लागि मानौँ सरकारले वा कुनै व्यक्तिले हैन कुनै जमिन भन्नुहोस् अथवा मेसिन भन्नुहोस् अथवा फ्याक्ट्री भन्नुहोस् हैन, सपोज मानौँ 5 लाखमा चाहिँ के गर्यो त भन्दा किनेको छ हैन, 5 लाखमा चाहिँ के गर्यो, पर्चेज गर्यो। ओके, र यसले आफ्टर 5 इयर अथवा 5 वर्षपछि, 5 इयर पछि, आफ्टर 5 इयर यसको मूल्य बढेर हैन, यसको मूल्य बढेर भ्यालु बढेर 10 लाख भयो। ओके, 10 लाख भयो। र यसरी 10 लाख हुँदा अब एक्चुअली यसको चाहिँ उत्पादन वृद्धि भएर त क्वान्टिटीमा चाहिँ वृद्धि भएर त भएको होइन, केवल यसले चाहिँ भ्यालु मात्र बढेको। त्यसकारणले यस्ता गेनहरू, अथवा 5 लाखको जमिनलाई 10 लाखमा बिक्री गर्दा जुन 5 लाखको चाहिँ बिचमा बढेको छ नि, वृद्धि भएको छ नि, त्यसको त्यसलाई चाहिँ वृद्धि भएकोलाई जीडीपीमा समावेश गरिँदैन भनेको। अर्थात् यस्तो चाहिँ के हो त भन्दा अब जीडीपी बढ्ने दुईटा कारणहरू हुन्छ। एउटा वस्तुको मूल्यमा वृद्धि हुँदा हैन, प्राइस वृद्धि भयो भने, अर्को चाहिँ क्वान्टिटी। अब यो चाहिँ प्राइस वृद्धि भएको, यसमा चाहिँ क्वान्टिटीमा नभएर प्राइसमा चाहिँ वृद्धि भएको अथवा भ्यालुमा चाहिँ वृद्धि भएको, त्यसकारणले यस्ता क्यापिटल गेनहरू चाहिँ जीडीपीमा समावेश गरिँदैन। ओके, र यसरी जीडीपीको हामीले विशेषताहरू पनि छलफल गरिसक्यौँ र जीडीपीको विशेषताको बारेमा हामीले छलफल गरिसकेपछि जीडीपी भन्ने बित्तिकै कुनै पनि देशको भौगोलिक सीमाभित्र मात्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मापन हो र मौद्रिक मूल्य हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामीले वर्ल्डका कन्ट्रीहरूको चाहिँ तुलना गर्ने हो भने हामी सबै तथ्याङ्क डाटाहरू त हामीले राखेको छैन, तैपनि मैले एकोर्डिङ टु द वर्ल्ड इकोनोमिक आउटलुक अथवा इन्टरनेसनल मोनिटरी फन्डका अनुसार 2020मा जीडीपी अफ नेपाल 29.8 बिलियन US डलर चाहिँ रहेको छ। त्यस्तै इन्डिया हाइज 2935.57 बिलियन डलर US डलर रहेको छ। त्यस्तै चाइना हैन, चाइनाको पनि त्यसै गरेर तपाईको चाहिँ 14,140.16 बिलियन डलर चाहिँ रहेको छ हैन। त्यसै गरी युएसए को हामीले हेर्ने हो भने 18,036 US डलर चाहिँ रहेको छ। यसरी पर्चेजिङ पावरको आधारमा हेर्ने हो भने विश्वको चाहिँ जीडीपीलाई तुलनात्मक रूपमा हामीले चाइनाको जीडीपीलाई चाहिँ हामीले सबभन्दा बढी मान्न छ। पर्चेजिङ पावरको हिसाबमा चाहिँ चाइनाको चाहिँ सबभन्दा बढी लार्जेस्ट चाहिँ छ, अथवा जीडीपीको भोल्युम चाहिँ चाइनाको बढी छ भनेर भन्न सकिन्छ। र ओके, हामीले जीडीपी पछि अब हामीले ग्रस नेसनल प्रोडक्टको बारेमा, ग्रस नेसनल प्रोडक्ट अथवा जसलाई हामी छोटकरीमा जीएनपी अथवा कुल राष्ट्रिय उत्पादन भनेर भन्छौँ। अब यो कुल राष्ट्रिय उत्पादन भने के हो त, यसको अर्थतिर जाउँ। अब हामीले यसको अर्थ सबभन्दा पहिले के हो त भन्दा, कुल राष्ट्रिय उत्पादन भन्नाले एक वर्षमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य र विदेशबाट प्राप्त भएको खुद साधन आम्दानीको योगलाई कुल राष्ट्रिय उत्पादन भनेर भनिन्छ। अर्थात् हामीले अर्को शब्दमा भन्ने हो भने कुल गृहस्थ उत्पादन जीडीपी र विदेशबाट प्राप्त खुद साधन आम्दानीको जोड नै कुल गृहस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन हो। त्यसकारणले GNP can be defined as the market value of all final goods and services produced
within territory of a country in a year plus net factor income earned from abroad. So the meaning of GDP is, or can be defined as, the market value of all final goods and services produced within territory of a country in a year plus net factor income earned from abroad. In other words, we can say the gross domestic product plus net factor income earned from abroad. The sum of gross domestic product plus net factor income earned from abroad is called GNP, gross national product भन्न चाहिँ पढ्न सकिन्छ। जसलाई संकेतमा यसरी लेख्न सकिन्छ, GNP is equal to GDP plus net factor income from abroad. ओके, अथवा कुल राष्ट्रिय उत्पादन भन्नाले ग्रस नेशनल प्रोडक्ट भनेको जीडीपी कुल राष्ट्रिय उत्पादन प्लस खुद विदेशबाट प्राप्त भएको साधनको आम्दानी हो। अर्थात् हामीले त्यसलाई नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनिन्छ, जसलाई विदेशबाट प्राप्त भएको खुद साधन आम्दानी भनेर भनिन्छ। त्यो जीडीपीमा जोड्यो भने जीएनपी प्राप्त हुन्छ। त्यसकारणले जीडीपी भन्दा जीएनपी चाहिँ यो ब्रड कन्सेप्ट हो। किन त भन्दा जीडीपी भनेको केवल देशभित्र मात्र उत्पादन भएका वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य हो भने ग्रस नेशनल प्रोडक्ट भनेको जीडीपी प्लस विदेशबाट प्राप्त भएको आम्दानी खुद आम्दानीलाई पनि यहाँ जोड्ने गरिन्छ। त्यसैले जीएनपी ग्रस नेशनल प्रोडक्ट हो, जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट हो भने चाहिँ हामीले यहाँ जनाउन सकिन्छ। अब हामीले विदेशबाट प्राप्त खुद साधन आम्दानी भने के हो त? GNP is the broader concept than GDP because it includes net factor income from abroad. किनभने GDP भन्दा GNP विस्तृत अवधारणा हो। because किनभने it includes net factor income from abroad. यसले किन त भन्दा यसले के समावेश गर्छ त भन्दा GNP ले के समावेश गर्छ त भन्दा विदेशबाट प्राप्त भएको खुद साधन आम्दानीलाई चाहिँ यसले समावेश गर्छ। नेट फ्याक्टर इन्कम इज द डिफरेन्स बिट्विन, अब नेट फ्याक्टर इन्कम भने के हो त? फ्रम अब्रोड भन्नाले नेट फ्याक्टर इन्कम इज द डिफरेन्स बिट्विन द फ्याक्टर इन्कम अर्न बाई द रेसिडेन्ट्स अफ अ कन्ट्री फ्रम फरेन कन्ट्री एन्ड द फ्याक्टर इन्कम अर्न बाई द फोरिनर्स फ्रम द कन्ट्री। अर्थात् कुनै पनि देशको नागरिक तथा उत्पादनका साधनहरूले विदेशबाट प्राप्त गर्ने आम्दानी र विदेशी नागरिकहरू र विदेशीहरूको स्वामित्वमा भएका उत्पादनका साधनहरूले उक्त मुलुकमा प्राप्त गरेको अर्थात् आर्जन गरेको आम्दानी बीचको फरकलाई हामीले नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेर भनिन्छ। त्यसकारणले विदेशबाट प्राप्त अथवा जस्तो उदाहरणको लागि भन्ने हो भने नेपालीहरू अन्य तेस्रो मुलुकहरूमा गएर कमाएको र उत्पादनका साधनहरूले पनि विदेशमा गएर कमाएको आम्दानी कुल आम्दानी र विदेशीहरू नेपालमा आएर कमाएको आम्दानी र उनीहरूको स्वामित्व भएका उत्पादनका साधनले कमाएको आम्दानी बीचको भिन्नता नै के हो त भन्दा नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हो भनेर बुझ्नुपर्छ। त्यसकारणले त्यसलाई पनि नेट वैदेशिक खुद साधन आम्दानीलाई पनि जीडीपीमा समावेश गरिसकेपछि कुल राष्ट्रिय उत्पादन अर्थात् ग्रोस नेशनल प्रोडक्ट चाहिँ प्राप्त हुन्छ। त्यसै गरी यसका विशेषताहरू अब अघि नै भनिसक्यौँ हामीले, जीडीपी भन्दा जीएनपी इज द ब्रड कन्सेप्ट देन जीडीपी हो। यसले के गर्छ त भन्दा विदेशबाट प्राप्त भएको आम्दानीलाई पनि यसले समावेश गर्छ भने विदेशीहरूले उक्त देशमा आर्जन गरेको आम्दानीलाई यसले समावेश गर्दैन भनेर भनिसकेका छौँ। नयाँ कुरा त्यही नै हो। अरू सबै लगभग जीडीपी र जीएनपी को विशेषताहरू उस्तै नै हो। जीएनपी इज क्यालकुलेटेड इन मोनिटरी टर्म्स
or market value अथवा market price. GDP is calculated in monetary terms, or we can say in terms of monetary value अथवा market value भन्न सकिन्छ। GNP कुल राष्ट्रिय उत्पादनको गणना मुद्रामा चाहिँ गर्ने गरिन्छ। मौद्री मापन हो भने पनि हुन्छ। GNP includes only final goods and services, अर्थात् GNP मा चाहिँ अन्तिम वस्तु तथा सेवाहरू मात्र समावेश गर्ने गरिन्छ। Intermediate goods are excluded to avoid double counting, दोहोरो गणना नहोस् भन्नको लागि मध्यवर्ती अथवा मध्यस्थ वस्तुहरूलाई चाहिँ समावेश गरिदैन। It includes income earned by the residents of a country within a country and abroad, अथवा GNP मा कुल राष्ट्रिय उत्पादनमा त्यो आफ्नो मुलुकमा अथवा बासिन्दाहरूले अथवा देशका बासिन्दाहरूले आफ्नो देशभित्र प्राप्त गरेको अथवा आर्जन गरेको आम्दानी र विदेशबाट कमाएर ल्याएको अथवा विदेशमा आर्जन गरेको आम्दानी दुईटै समावेश गर्ने गरिन्छ। अर्थात् स्वदेशमा होस् अथवा विदेशमा दुईटै ठाउँबाट आर्जन गरेको आम्दानीलाई इन्कमलाई चाहिँ समावेश गर्ने गरिन्छ। It does not include factor payment to the foreigner by the country, अर्थात् देशमा विदेशीहरूले कमाएको आम्दानीलाई यहाँ इन्क्लुड गरिँदैन, समावेश गरिँदैन। It does not include factor capital gains and transfer payments, अथवा हामीले क्यापिटल गेन र ट्रान्सफर पेमेन्ट्सलाई पेन्सन, ओल्ड एज अलाउन्स, unemployment allowance and widow allowance does not include in GNP अथवा gross national product। कुल राष्ट्रिय उत्पादनमा चाहिँ पुँजीगत लाभ र हस्तान्तरणीय भुक्तानीहरू चाहिँ समावेश गरिँदैन। It includes only those goods which have market value and brought in the market for sale, अथवा बजार मूल्य भएका र बजारमा बिक्रीका लागि ल्याएका वस्तुहरू मात्र GNP मा समावेश गर्ने गरिन्छ। ओके, तेस्रो नम्बरमा छ हामीले GDP, GNP र तेस्रो नम्बरमा रहेको छ NNP, नेट नेशनल प्रोडक्ट, खुद राष्ट्रिय उत्पादन। यसलाई नेपालीमा खुद राष्ट्रिय उत्पादन भनेर भनिन्छ। अब खुद राष्ट्रिय उत्पादन भनेको के हो त? अब खुद राष्ट्रिय उत्पादन भनेको कुल राष्ट्रिय उत्पादनबाट मूल्य ह्रास, जसलाई डिप्रिसिएसन भनिन्छ, घटाउँदा खुद राष्ट्रिय उत्पादन चाहिँ प्राप्त गर्न सकिन्छ। यसलाई बजार मूल्य भन्नुहोस् अथवा मौद्रिक मूल्यमा चाहिँ आधारित राष्ट्रिय आम्दानी पनि भन्न सकिन्छ, अर्थात् यसलाई मार्केट प्राइसमा आधारित राष्ट्रिय उत्पादन पनि भन्न सकिन्छ। त्यसकारणले उत्पादन प्रक्रियामा प्रयोग भएको जस्तो मेसिन, उपकरण जस्ता पुँजीगत वस्तुहरूको चाहिँ उत्पादन प्रक्रियामा उत्पादन गर्दा प्रयोग गर्दा तिनीहरू घिर्सिने र खिइने अथवा टुटफुट हुने गर्छ, जसलाई मेन्टेनेन्सको लागि लाग्ने खर्च नै डिप्रिसिएसन हो। र यसलाई चाहिँ घटाइसकेपछि नेट नेशनल प्रोडक्ट चाहिँ प्राप्त हुन्छ। सो वी क्यान से the meaning of NNP, gross national product minus depreciation, gross national product minus depreciation is called net national product। अथवा GNP बाट डिप्रिसिएसन घटाउने हो भने NNP प्राप्त हुन्छ भनेको। अर्थात् by deducting the value of depreciation from GNP then we get NNP, net national product, जसलाई संकेतमा सिम्बोलिकली NNP is equal to GNP minus depreciation। अर्थात् खुद राष्ट्रिय उत्पादन भनेको कुल राष्ट्रिय उत्पादनबाट मूल्य ह्रास घटायो भने NNP प्राप्त हुन्छ। NNP भनेको नेट नेशनल प्रोडक्ट हो भने GNP भन्नाले ग्रोस नेशनल प्रोडक्ट भन्ने जनाउँछ। ग्रोस नेशनल प्रोडक्टबाट डिप्रिसिएसन घटाइसकेपछि NNP
अथवा नेट नेसनल प्रोडक्ट चाहिँ प्राप्त हुन जान्छ। डिप्रिसिएसन मिन्स अघि पनि भनिसकेँ मैले, while producing goods and services, some machineries and other fixed capitals wear and tear, it is known as depreciation। अर्थात् वस्तु उत्पादन गर्दा प्रयोग हुने यन्त्र उपकरणहरू अथवा पुँजीगत वस्तुहरू प्रयोग हुने गर्छन्, जुन उत्पादन प्रक्रियामा प्रयोग गर्ने क्रममा ती टुटफुट हुने गर्छन् र त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स एक्सपेन्डिचर अथवा मेन्टेन गर्नको लागि खर्च गर्नुपर्ने हुन्छ। त्यही खर्च चाहिँ लाई हामी डिप्रिसिएसन भनेर चाहिँ भन्छौँ, मूल्यह्रास भनेर भनिन्छ। त्यो कटाइसकेपछि एनएनपी प्राप्त हुन्छ। ओके, चौथो नम्बरमा चाहिँ रहेको छ हाम्रो नेसनल इन्कम, राष्ट्रिय आम्दानी। राष्ट्रिय आम्दानी the total sum of earnings of all factors of production in the form of wages, rent, interest and profits in a year plus net factor income from abroad is called national income। अर्थात् राष्ट्रिय आम्दानी भनेको कुनै पनि देशका सम्पूर्ण उत्पादनका साधनहरूले उक्त देशको भौगोलिक सीमाभित्र एक वर्षको अवधिमा ज्याला, लगान, ब्याज र नाफाको रूपमा आर्जन गरेको कुल आम्दानीमा विदेशबाट प्राप्त खुद साधन आम्दानी जोड्दा राष्ट्रिय आम्दानी प्राप्त हुन्छ। अर्थात् हामीले the total sum of earnings of all factors of production in the form of wages, rent, interest and profits in a year plus net factor income from abroad is called national income। कुनै पनि देशका सम्पूर्ण उत्पादनका साधनहरूले उक्त देशको भौगोलिक सीमाभित्र एक वर्षको अवधिमा ज्यालाको रूपमा, लगान, ब्याज र नाफाको रूपमा आर्जन गरेको आम्दानी र विदेशबाट प्राप्त खुद साधन आम्दानीलाई जोड्ने हो भने राष्ट्रिय आम्दानी चाहिँ प्राप्त हुन्छ, जसलाई हामी राष्ट्रिय आम्दानी भनेर भन्न सकिन्छ। त्यसैले राष्ट्रिय आम्दानीलाई एनआईलाई उत्पादनका साधनले प्राप्त गरेको अथवा आर्जन गरेको आम्दानीलाई साधन मूल्यको जोडमा विदेशबाट प्राप्त खुद साधन आम्दानी जोड्ने हो भने राष्ट्रिय आम्दानी प्राप्त हुन्छ। त्यसैले वेज प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट उत्पादनका साधनले एक वर्षमा प्राप्त गरेको मूल्यको जोड प्लस विदेशबाट प्राप्त खुद साधन आम्दानी जोड्ने हो भने राष्ट्रिय आम्दानी प्राप्त हुन्छ। एनआई अथवा नेसनल इन्कम एनएनपी एट फ्याक्टर कस्ट कहिले पनि, किनभने राष्ट्रिय आम्दानी उत्पादन प्रक्रियामा प्रयोग भएका उत्पादनका साधनहरूले प्राप्त गरेको एक वर्षमा प्राप्त गरेको मूल्यको जोड भएको हुनाले किनभने राष्ट्रिय आम्दानी नेट नेसनल प्रोडक्ट चाहिँ साधन लागतमा हुने गर्छ। यसरी एनएनपी एट फ्याक्टर कस्ट एनएनपीबाट नेट नेसनल प्रोडक्टबाट नेट इन्डाइरेक्ट ट्याक्स अथवा अप्रत्यक्ष खर्च घटाउने हो भने एनएनपी एट फ्याक्टर कस्टमा चाहिँ प्राप्त हुन्छ। यसरी एनएनपी एट फ्याक्टर कस्ट नै राष्ट्रिय आम्दानी हो भनेर हामीले बुझ्न सकिन्छ। त्यसैले एनआई भनेको नेसनल इन्कम राष्ट्रिय आम्दानी, डब्लु भनेको वेज हो हैन, वेज हैज पेड टु द ल्यान्ड एन्ड रेन्ट इज हैज पेड टु द capital, interest has paid to the capital and profit has to pay to the organization। यसरी उत्पादनका साधन भूमि, श्रम, पुँजी र संगठनले आर्जन गरेको एक वर्षमा आर्जन गरेको आम्दानीको कुल जोडमा खुद विदेशबाट प्राप्त भएको खुद साधन आम्दानी जोड्ने हो भने राष्ट्रिय आम्दानी चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसपछि हामीले पर्सनल इन्कम अथवा व्यक्तिगत आम्दानी
व्यक्तिगत आम्दानी भने के हो त? सबभन्दा पहिले हामीले व्यक्तिगत आम्दानीतिर जाउँ। पर्सनल इन्कम, जसलाई हामी छोटकरीमा चाहिँ पीआई भनेर भन्छौँ, द टोटल सम अफ इन्कम रिसिभ्ड बाई अल इन्डिभिजुअल्स एन्ड हाउसहोल्ड्स अफ अ country from the possible sources before the payment of direct taxes in a year is called personal income. It is never equal to the national income because the factors of production do not get all the incomes they earn. So personal income is PI is equal to national income minus undistributed corporate profit minus corporate income tax minus social security contribution plus ट्रान्सफर पेमेन्ट्स। यसरी चाहिँ व्यक्तिगत आम्दानी प्राप्त हुन्छ। अर्थात् हामीले राष्ट्रिय आम्दानी अथवा व्यक्तिगत आम्दानी भन्नाले कुनै पनि देशका सम्पूर्ण व्यक्ति तथा घर परिवारहरूले प्रत्यक्ष कर तिर्नुभन्दा अगाडि 1 वर्षको अवधिमा विभिन्न स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानीलाई व्यक्तिगत आम्दानी भनिन्छ। So the total sum of the income received by all the individuals and the households of a country from the possible sources before the payment of direct taxes in a year is called personal income. हो, यसरी उत्पादनका साधनहरूलाई आफूले आर्जन गरेको आम्दानीको सम्पूर्ण अंश प्राप्त नहुने भएकोले यो राष्ट्रिय आम्दानीसँग कहिले पनि बराबर हुँदैन। It is never equal to the national income because the factors of production do not get all the incomes they earn. उनीहरूले कमाएको सबै प्राप्त गर्दैनन्। So the personal income is PI भनेको पर्सनल इन्कम, नेसनल इन्कम राष्ट्रिय आम्दानीबाट अवितरित संस्थागत नाफा, संस्थानको नाफा हैन, संस्थानको चाहिँ आय कर अनि सामाजिक सुरक्षा योगदान लाई चाहिँ कटाएर अनि ट्रान्सफर पेमेन्ट्सहरू जोड्ने हो भने व्यक्तिगत आम्दानी प्राप्त हुन्छ। किन त भन्दा व्यापारीहरूले अथवा बिजनेस फर्महरूले कमाएको जुन नाफा हुन्छ त्यो सबै नाफा चाहिँ वितरण हुँदैन हैन, अथवा त्यसको ट्याक्स तिरिँदैन। केही उनीहरूले चाहिँ रिटेन्ड फन्डको रूपमा चाहिँ राखेको हुन्छ अथवा त्यसलाई चाहिँ जगेडा कोषमा चाहिँ राख्ने गर्छ। जगेडाको रूपमा चाहिँ केही नाफाको अंश केही जगेडाको रूपमा राख्ने गर्छ, केही आयकरको रूपमा तिर्ने गर्छ। त्यस्तै गरेर सामाजिक सुरक्षा सम्बन्धी कर तिर्नुपर्ने हुन्छ भने अनि ट्रान्सफर पेमेन्ट गभर्नमेन्टबाट पाएका अन्य कुनै पनि सुविधाहरू छन् भने त्यो चाहिँ कटाइसकेपछि ट्रान्सफर पेमेन्ट्सहरू त्यो चाहिँ व्यक्तिगत आम्दानी प्राप्त हुन जान्छ। यसरी पर्सनल इन्कम निकाल्नको लागि राष्ट्रिय आम्दानीबाट अवितरित संस्थानको नाफालाई घटाएर, त्यस्तै संस्थानको चाहिँ आयकरलाई घटाएर, सामाजिक सुरक्षा योगदानलाई चाहिँ हैन यो योगदानलाई चाहिँ घटाएर सकेपछि त्यसमा चाहिँ ट्रान्सफर पेमेन्ट जोड्ने हो भने व्यक्तिगत आम्दानी बल्ल प्राप्त हुन जान्छ। सो छैटौं चाहिँ हाम्रो कन्सेप्ट रहेको छ डिस्पोजेबल इन्कम, जसलाई हामी डिआई भनेर भन्छौँ। The total sum of the income received by all the individuals and households of a country from the possible sources after the payment of direct taxes in a year is called disposable income. It is equal to personal income minus direct taxes. It is expressed as DI is equal to PI minus direct taxes or personal taxes. So यसको अर्थ के हो त भन्दा डिस्पोजेबल इन्कम डिआई, जसलाई हामी खर्च योग्य अथवा व्ययोग्य आम्दानी भनेर भन्छौँ। व्ययोग्य आम्दानी भन्नाले कुनै पनि देशका सम्पूर्ण व्यक्ति तथा घर परिवारहरूले प्रत्यक्ष वा व्यक्तिगत कर तिरिसकेपछि 1 वर्षको अवधिमा विभिन्न स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानीलाई खर्च योग्य आम्दानी भनेर भनिन्छ। व्यक्तिगत आम्दानीमा प्रत्यक्ष कर डाइरेक्ट ट्याक्स अर्थात् भन्नुहोस् पर्सनल इन्कम ट्याक्स, पर्सनल ट्याक्स घटाइसकेपछि खर्च योग्य आम्दानी प्राप्त हुन्छ, जसलाई हामीले निम्न संकेतबाट चाहिँ हामीले यहाँ देखाएका छौँ।
डिस्पोजेबल इन्कम इज अभाइलेबल फर हाउसहोल्ड्स एन्ड पर्सन्स फर कन्जम्सन है। अब चाहिँ खर्चयोग्य आम्दानी चाहिँ व्यक्ति तथा घर परिवारलाई उपभोगको लागि चाहिँ त्यो के हुन्छ त भन्दा उपलब्ध भएको हुन्छ। हाउएभर यद्यपि तथापि द टोटल डिस्पोजेबल इन्कम इज नट स्पेन्ड ओन्ली अन कन्जम्सन बिकज पार्ट अफ इट इज सेभड। र त्यो खर्चयोग्य आम्दानी भए पनि त्यो सबै हामीले उपभोगमा खर्च गर्दैनौँ, केही अंश बचत गरेर राख्छौँ। त्यस कारणले डिस्पोजेबल इन्कम इज द कन्जम्सन प्लस सेभिङ, अथवा हाम्रो डिस्पोजेबल इन्कम भनेको केही हामीले उपभोगमा खर्च गर्छौँ भने केही सेभिङ बचत, केही अंश बचत पनि गर्ने गर्छौँ। त्यस कारणले खर्चयोग्य आम्दानी भनेको दुईटा चिजमा खर्च हुन्छ। एउटा चाहिँ उपभोगमा खर्च गर्ने गरिन्छ र बाँकी रहेको उपभोग गरेर बाँकी रहेको चाहिँ हामीले सेभिङ अर्थात् बचत गरेर बैंक तथा वित्तीय संस्थाहरूमा अथवा हामीले घरमा एज अ सेभिङको रूपमा हामीले राख्ने गर्छौँ। जुन हाम्रो सेभिङ भन्ने बित्तिकै व्यक्तिगत सेभिङ बढ्यो भने यसले सप्लाई अथवा यसले क्यापिटल फर्मेसन गर्ने काम। त्यस कारणले कुनै पुँजी निर्माणको चाहिँ आधार भनेको सेभिङ हो। त्यस कारणले कुनै पनि व्यक्तिले जति आम्दानी प्राप्त गर्छ त्यो सम्पूर्ण आम्दानी प्रत्यक्ष करहरू कटाइसकेपछि बाँकी रहेको जुन खर्चयोग्य आम्दानी हुन्छ त्यो बाँकी घर परिवारको चाहिँ उपभोगमा खर्च गर्छ, शिक्षा, स्वास्थ्य हैन आदि इत्यादिमा चाहिँ रासन हैन तमाम कुराहरूमा खर्च गरिसकेपछि केही बाँकी रहेको रकमले बचतको रूपमा चाहिँ राख्ने गर्छ, जसले देशको समग्र पुँजी निर्माणमा चाहिँ बचतले सहयोग गर्छ। र यसरी हामीले भन्नुपर्दा व्यक्तिगत बचत भयो भने पुँजी निर्माणमा पनि वृद्धि हुन्छ। त्यो व्यक्तिगत रूपमा चाहिँ त्यो राम्रो पक्ष पनि मानिन्छ बचतलाई। तर एज ए होलमा राष्ट्रिय टोटल सेभिङ अथवा हामीले समग्र अर्थतन्त्रमा चाहिँ समग्र अर्थतन्त्रको बचतलाई हेर्ने हो भने बचतमा वृद्धि हुने हो भने त्यसले नकारात्मक असर गर्छ अर्थतन्त्रमा। त्यस कारणले यी पक्षहरू हामीले सूक्ष्म तरिकाले हेर्ने हो भने व्यक्तिगत रूपमा व्यक्तिगत बचतले फाइदा गर्छ भने समग्र अर्थतन्त्रको हिसाबमा चाहिँ त्यसले घातक चाहिँ बन्न जान्छ। ओके, आजको क्लास हैन यही सकिएको छ र हामीले राष्ट्रिय आम्दानीको गणना सम्बन्धी विभिन्न अवधारणाहरूको बारेमा जुन अर्थशास्त्रीहरूले प्रतिपादन गरेका विभिन्न अवधारणाहरूको बारेमा हामीले यहाँ छलफल गरेका छौँ र त्यसपछि मैले राष्ट्रिय आम्दानीको चाहिँ गणना सम्बन्धी विधिहरूलाई पनि मैले यहाँ अर्को क्लासमा चाहिँ मैले समावेश गर्नेछु। र यसमा एउटा छुटेको कुरा प्रति व्यक्ति आम्दानी है, 7औं नम्बरमा चाहिँ प्रति व्यक्ति आम्दानी पर क्यापिटा इन्कम चाहिँ रहेको छ। पर क्यापिटा इन्कम भन्नाले हामीले राष्ट्रिय आम्दानीलाई त्यो देशको जनसङ्ख्याले भाग गर्ने हो भने प्रति व्यक्ति आम्दानी प्राप्त हुन्छ। अथवा प्रति व्यक्ति आम्दानी भन्नाले हामीले औसत आम्दानीलाई पनि भनिन्छ। सो पर्सनल इन्कम पर क्यापिटा इन्कम इट इज द एभरेज इन्कम अफ द पिपल अफ अ कन्ट्री फर अ स्पेसिफिक पिरियड अफ टाइम, अथवा कुनै निश्चित समयावधिको प्रति व्यक्ति आम्दानीलाई चाहिँ जनाउँछ। सो इट इज द नेसनल इन्कम डिभाइडेड बाई द टोटल पपुलेसन अफ अ कन्ट्री फर रेस्पेक्टिभ इयर्स, अथवा सम्बन्धित वर्षको राष्ट्रिय आम्दानीलाई सम्बन्धित वर्षकै जनसङ्ख्याले भाग गर्ने हो भने प्रति व्यक्ति आम्दानी प्राप्त हुन जान्छ। अर्थात् उदाहरणको लागि हामीले लिने हो भने यो 2078 हो अर्थात् 2021 हो। 2021 को जीडीपीलाई नेसनल इन्कमलाई यही वर्षको टोटल पपुलेसनले डिभाइड गर्ने हो भने यो वर्षको प्रति व्यक्ति आम्दानी चाहिँ प्राप्त हुन जान्छ। आजको क्लास यही सकिएको छ। ओके, थ्याङ्क यू।